1.5 वर्षको पेन्डेमिकमा नेपाल सरकारले व्यवसायको लागि कति पैसा खर्च गरे? राष्ट्र ब्याङ्कको थ्रु ब्याङ्कहरूले आफ्नो ग्राहकहरूलाई जुन किसिमको एउटा सुविधा दिने कुरा थियो त्यो त्यसमा सुविधा दियो। त्यो सुविधा पर्याप्त छैन। अनि जो मान्छेहरू ब्याङ्कमा आश्रितै छैन अथवा ब्याङ्कको लोनमा काम गरिरहेकै छैन अनि उसले कसले हेऱ्यो? त्यो दुईवटा कुरा इम्पोर्टेन्ट छ कि मेरो हिसाबमा। अनि यसमा सबभन्दा ठुलो कुरा भनेको चाहिँ त हाइली राष्ट्र ब्याङ्कले भने जस्तै धेरै हाइली इम्प्याक्टेड, मिडियम इम्प्याक्टेड र लो इम्प्याक्टेड जुन इन्डस्ट्रीहरू जुन छन् त्यही हिसाबले राष्ट्र ब्याङ्कले एकोमोडेसन गर्न कोसिस गर्यो। वर्षाल ब्याङ्कहरूले पनि त्यही हिसाबले राष्ट्र ब्याङ्कले जुन हिसाबले निर्देशन दियो त्यो हिसाबले ब्याङ्कहरूले काम गर्दै गए। अब अर्को एउटा चाहिँ इम्पोर्टेन्ट कुरा यहाँ के छ भने हामी एनएफआरएसको प्रिन्सिपल फलो गर्छौँ। एनएफआरएसको प्रिन्सिपल फलो गर्ने भनेको चिज जे जति पनि मेरो एप्रुवल बेसिसमा इन्कम भएको हो त्यसलाई म आम्दानी माग्छु। ब्याङ्कहरूको जे जति अहिले इन्कम देखिरहेछ सबभन्दा पहिले तपाईँले सोध्नुपर्ने कुरा के हो भने त्यो एप्रुवल बेसिसबाट आएको इन्कम हो। अनि त्योभन्दा पछि डिस्ट्रिब्युटेबल इन्कममा जाउँ। जस्तै आज मात्रै एउटा ब्यालेन्स सिट छापेकोमा जुन ब्याङ्कको 10 भन्दा बढ्ता क्यापिटल छ उसको डिस्ट्रिब्युटेबल प्रफिट के गरेको छ? मैले त्यसलाई साँच्चै बाँड्यो भने 8% भन्दा बढ्ता म बाँड्नै सक्दैन। अनि त्यो रिटर्न राम्रो हो त? अब आज एउटा नेप्सेमा जाँदाखेरि भने स्टक एक्सचेन्जमा झन्डै 60% जति सबै त बिएफआईकै सपोर्ट छ नि त। त्यहाँ भएको त्यत्रो ठुलो लगानीकर्ताहरूको एउटा एक्सपेक्टेसन भनेको पनि ब्याङ्किङ सेक्टर फिनान्सियल सेक्टरबाटै हो। अनि 8% चाहिँ ब्याङ्करले डिभिडेन्ड दिन लाग्ने स्टक प्राइस के हुन्छ होइन? यो इन द सेन्स कुरा के हो भने एनएफआरएसमा किन आइरहेको छु भन्दाखेरि एनएफआरएसले जब एप्रुवल बेसिसमा इन्कम गर्न उनले स्वीकृति दिन्छ अथवा त्यो पोलिसी छ भने हामीले राष्ट्र ब्याङ्कले एउटा कुरा भनिरहेको थियौँ यो चिज एकाउन्टिङ जुन अहिले गर्ने तरिका छ त्यो गलत भयो होइन? मैले त्यो अनुसार जाँदाखेरि म ट्याक्स पनि पुरै तिर्नु पऱ्यो। मैले जुन चिज मैले पैसा उठाएकै छैन बजारबाट होइन त्यो पैसा मेरो उठ्ने नउठ्ने ठेगानै भइरहेको छैन। त्यसलाई मैले आम्दानी जबरजस्ती आम्दानी बाँड्न लगाएँ त्यसको ट्याक्स पनि मैले तिर्नु परेको छ आयकर। त्यो जसपाल हो र ब्याङ्कको लागि होइन? योभन्दा पहिले कुरा के थियो भने एनएफआरएसभन्दा पहिले ब्याङ्कले असुल गरेको आम्दानीमा मात्रै हामी आम्दानीको रूपमा माने अगाडि बढ्थ्यौँ। त्यो मोर सेफरेज थियो होइन? रिकभरी भएको आधारमा। अब त्यस्तै गरेर अब तपाईँ भन्नु न होटलदेखि लिएर अरू एयरलाइन्सदेखि लिएर जुन जुन हाइली इम्प्याक्टेड इन्डस्ट्री जुन छन् अनि एउटा कुरा अब पोल्ट्रीको कुरा गरौँ जहाँ ब्याङ्कहरूको बढ्ता लगानी पनि छन् होइन? त्यो सबै लगानीमा चाहिँ भएको चिजहरूको एउटा जुन ट्रान्ज्याक्सन चाहिँ को आधारमा अगाडि बढ्दाखेरि जे जति उहाँले चाहिँ अहिले नराम्रो एउटा दौरबाट गुज्रनु भएको छ नि त्यो इन्कममा पनि मैले ट्याक्स दिएँ नि होइन त? अनि यो मिलेन होइन? एकैछिन पकाउनु होइन? त्यो भन्ने कुरा के हो भने अब पेन्डेमिकको परेको छ ब्याङ्कहरू र व्यवसायहरू सँगसँगै हिँड्नुपर्छ होइन? व्यवसायलाई चाहिँ धेरै अप्ठ्यारो परेपछि म मात्रै बाँच्छु भन्ने कुरा त्यो सम्भवै छैन होइन त? त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले कुरा के गर्छ भन्दाखेरि ल तिमीलाई चाहिँ यो पेन्डेमिक पिरियड अवस्था पऱ्यो भन्नाले प्रोभिजन गर्दाखेरि अलिकति छुट दिने होइन? ब्याज उठाउँदा अलिकति समय बढ्दै दिने त्यति नै उसले एकोमोडेसन गर्ने कुरा हो। र अल्टिमेटली त्यसको जोखिम पैसा उठाउनु पनि जिम्मा त हाम्रै हो नि होइन? ढिलो चाँडो उठ्ला पनि हामी सोचौँला। तर यही बिचमा तपाईँले कतिपय व्यवसायहरू पलायन भएको छ नि त। त्यो व्यवसाय गर्नै नसकेपछि सस्तै नै गर्न नसक्ने भएपछि त ढोका बन्द गर्नु भएको बाटो छैन होइन? अब यो सबै चिजलाई अघि भने जस्तै ब्याङ्कबाट ऋण लिएको मात्रै होइन कि ब्याङ्कमा ऋण नलिएको अरू व्यवसायहरूलाई पनि सस्टेनेबिलिटीको लागि कसरी सरकारले हेल्प गर्छन् भन्ने कुराको सरकारबाट कुनै किसिमको पोलिसी आएन। त्यो नहुँदाखेरि व्यवसायहरू उकास्नुको लागि गर्नुपर्ने दिनुपर्ने चिज जुन छ त्यो चिजमा चाहिँ पर्याप्त मात्रामा सहुलियत नपुगेको मलाई त्यो अनुभव छ भने व्यवसायहरूले पनि ब्याङ्कको इन्ट्रेस्ट रेट बढी भयो भन्दा आज हामी 7-8%मा चाहिँ इन्ट्रेस्ट झर्निसक्यो। त्यो झर्दाखेरि फेरि पनि उसलाई चाहिँ इन्ट्रेस्ट बढी भयो भन्ने कुरा मात्रै रट लगाएर हिँड्ने हो भने अनि व्यवसायहरूले आफू उपभोक्तालाई चाहिँ उसले पासन गर्ने उपभोक्तालाई एउटा समस्यालाई चाहिँ जुझ्ने होइन? उपभोक्तालाई चाहिँ के सहुलियत दिने भन्ने कुरा पनि त सोच्नु पऱ्यो होला नि त। एउटा भनौँ न अब अहिलेको तपाईँकै शब्द साथ लिँदाखेरि पनि हाम्रो इन्फ्लेसन रेट त जस्ता तस्तै छ। ब्याङ्कको ब्याज घटेकै छ कहाँ गयो? ब्याङ्कको ब्याज घट्दाखेरि पनि इन्फ्लेसनको घटाउनुको लागि त्यसले केही कुराको इम्प्याक्ट दिँदैन भनेपछि यो बिचमा चाहिँ ब्याज तिर्नेसँग सम्बन्धित र चाहिँ जुन प्रडक्ट बेच्ने सामानको मूल्य छ त्यसको बिचमा चाहिँ तारतम्य मिलेन होइन?
भने बिचमा पैसा कहाँ हरायो भनेको सोध्नुपर्ने बेला भएन। तर ब्याङ्कहरू मोर ट्रान्सपेरेन्ट छन्, आफ्नो चाहिँ ब्यालेन्स सिट छापेर हिँड्छन्, उनलाई भन्न सजिलो छन्। तर जसले चाहिँ ब्यालेन्स सिट छाप्दैन होइन, अनि उसले के गरिरहेछन् भन्ने कुरा पनि त राज्यले राजनीति गरौँ एउटा कुरा। त्यससँगसँगै एउटा कुरा अहिले कोभिडको टाइममा छ, योभन्दा पनि कोभिडमा राम्रोसँग सप्लाईलाई चाहिँ चेनलाई मिलाएर एप्रोप्रिएट प्राइसिङमा व्यवसाय जसले जसले शास्ति खाएको छन् अथवा जसले इम्प्याक्टेड परेको छ, असर गरेको छ, उनीहरूलाई उकास्नको लागि, बाँच्न दिनुको लागि एउटा केही न केही आधार तयार गरेर नेपाल सरकारले केही सहुलियतहरू अगाडि लिएर आउनुपर्छ जस्तो मलाई लाग्छ। कुनै पनि बेला इकोनोमी सुचारू रूपले सुविस्ता साथ चलिरहेको भन्ने बेलाको व्यवस्था अर्कै हुन्छ। त पेन्डेमिक बेलामा पनि त्यही नियम लागु हुन्छ त। हामी त सबै व्यवसायसँगै आबद्ध भएकै एउटा व्यवसाय भने हाम्रो व्यवसाय राम्रो भएपछि हामी स्वतः राम्रो हुन्छौँ क्या। त्यस कारण हामीले छुट्टै यो चाहिन्छ ऊ चाहिन्छ भन्नुभन्दा पनि व्यवसायले राम्रो हुने केही किसिमको प्रयासहरू भयो भने त ब्याङ्किङ स्वतः राम्रो भएर जान्छन्। र अहिले पनि तपाईँले एउटा कुरा एउटा इक्जाम्पल दिनु लागेको कुरा के हो भने फर्स्ट फेजको पेन्डेमिक पछि जब इकोनोमी बाउन्स ब्याक भयो, ब्याङ्कहरूले जुन हिसाबको लोन सोन यो एउटा इन्डस्ट्रीमा दियो नि सिस्टममा, त्यो त मलाई हिस्टोरिकली भएको थियो होइन। 4 सालको जुन लोनको ग्रोथ छ नि त्यो हिस्टोरिकल छ नि। अनि म चाहिँ जहिले पनि हाम्रो गभर्नर साहबको एउटा कुरा सम्झन्छु, हामीसँग कुरा गर्दाखेरि के भन्नुभएको थियो भने त्यो पेन्डेमिकको बेलामा ब्याङ्कहरू लिक्विडिटीले छालगार भए होइन, तरलता चाहिँ व्याप्त भयो। उहाँले एउटा कुरा भन्नुभएको थियो, यो बेलामा ब्याङ्कहरूसँग लिक्विडिटी नहुने सिचुएसन छ, त्यो कल्पना गरी हेरौँ र के हो छ, जुन चिकचिक हुन्छ नि होइन। भन्ने कुरा के हो भने त्यस बेला अब सबै चाहिँ मतलब हाम्रो नागरिकहरू घरभित्र बसे, ब्याङ्कमा चाहिँ जुन डिपोजिट बढेको गर्दाखेरि एक्टिभिटी नहुँदाखेरि खर्च नहुँदाखेरि पनि त डिपोजिट बढेको हुँदो हो होइन। किन रेमिट्यान्स चाहिँ खासै घटेको भएको छैन, मान्छेले खर्च गर्नेलाई चाहिँ अब कुनै चिज बाहिर व्यवसाय नै नखुलेको अवस्थामा त पैसा सबै घरमा राख्नु भन्दा पनि ब्याङ्कमा राख्नु बेस्ट भन्ने हिसाबले पनि त डिपोजिट पनि त रिमार्केबली बढेको छ। त्यही हिसाबले चाहिँ जब पेन्डेमिक अनि खोक्लो हुँदै गयो अनि अलिकति चाहिँ इकोनोमी भनौँ अब हलचल गर्न सुरु भएपछि फेरि ब्याङ्कको लोनले फेरि प्रोसेसै गयो होइन। अनि त्यसको चाहिँ एउटा मेन इम्प्याक्ट र अहिले तपाईँ हेर्नुहुन्छ भने स्टक एक्सचेन्जमा पनि देख्नुहुन्छ भनेको यो सबै चिज जब इकोनोमी चलायमान हुन्छ, इकोनोमी एक्टिभिटी सुरु भएर जान्छन्, ब्याङ्कहरूले त्यसलाई चाहिँ एउटा एकोमोडेसन गरेर त्यसलाई चाहिँ आफ्नै व्यवसाय चाहिँ अनुरूप हुने गरी ब्याङ्कहरू अगाडि बढ्छ। त्यसको लागि ब्याङ्कहरूलाई चाहिँ कुनै पनि बेलामा स्पेसल प्याकेज चाहिँ मैले दिनुभन्दा पनि उनीहरूलाई चाहिँ काम गर्नुको लागि अलिकति स्पेस चाहिँ दिनुपर्छ होइन। जस्तै हामी अहिले भन्छौँ नि इन्ट्रेस्ट रेट चाहिँ बेस रेट क्यालकुलेसन गर्ने तरिका, त्यसपछि आएर चाहिँ स्प्रेड गर्ने तरिका, अब स्प्रेड मतलब 4.4 राजमीले भनेको छन्, कम्पिटिसन हुँदाखेरि 3.4 आइरहेको छ होइन। त्यो भनेको चाहिँ कसैलाई पनि जोर जसी गरौँ भनेर तिमीलाई छुट दियो भनेर जुन हिसाबको लिक्विडिटी बजारमा जान्छन् त्यो अनुसारको मसँग पैसा बढी भएपछि मैले डिपोजिटहरूलाई पैसा दिनलाई पनि त म कमाउनु पऱ्यो नि त। व्यापारीहरू अहिले ब्याङ्कबाट राहत पाउनुको लागि अब अर्थमन्त्रीका धान्नु छोडेर राष्ट्र ब्याङ्क धान्नु सुरु गर्यो भन्ने समाचार आयो। हुनु पनि हो, राष्ट्र ब्याङ्कले जति क्विकली उनीहरूको चाहिँ एउटा समस्याले सम्बोधन गर्न सक्छ नि, त्यो अर्थ मन्त्रालयले सम्बोधन गर्दाखेरि बजेटमा आएर इम्प्लिमेन्टेसन हुँदैसम्म त्यसलाई फेरि अर्को बजेट आउनु भ्याउँछ मलाई त्यस्तो किसिमले देखा परिरहेको छ। अर्थमन्त्री पोलिसी पनि पुरा हुँदैन होइन बजेटमा आएपछि। तर राष्ट्र ब्याङ्क त्यस्तो त्यस्तो भएन। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई र वित्तीय संस्थाहरूलाई तत्काल आफ्नो नीति निर्देशन अन्तर्गत इम्प्लिमेन्टेसन गर्छ। त्यसको इम्प्याक्ट त्यसको चाहिँ एउटा व्यवसायहरूमा चाहिँ जुन फेसिलिटी जाने भन्ने कुरा छ त्यसको चाहिँ तत्काल चाहिँ लागु हुने हुनाले त्यतातिर बढ्ता जोड दिनु पुरा स्वाभाविक हो। अब मौद्रिक नीति के गर्छन् भन्दाखेरि मौद्रिक नीतिको मेन काम भनेको चिज त यो मोनिटरी चाहिँ जुन मार्केट जुन छ सर्ट टर्म मार्केट जुन थियो त्यसलाई चलायमान बनाउने हो, ब्याङ्कको सस्टेनेबिलिटी खोज्ने हो, ब्याङ्कको एउटा फाइनेन्सियल स्टेबिलिटी खोज्ने जुन कुरा भन्छौँ नि, त त्यो सबै कुरा हुँदा व्यवसायले हामीले यो दिए हुन्थ्यो ऊ दिए हुन्थ्यो भन्ने कुरामा उनीहरूलाई कन्टिन्युटी दिनको लागि राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कले जे कुरा पोलिसी दिन सक्छ त्यो पोलिसीको आधारमा कन्टिन्यू भइरहेको पनि हो होइन। अब जस्तै चाहिँ मैले ब्याङ्कले चाहिँ अब भन्ने मात्रै कुरा हो, यति अचाकले गऱ्यो उति अचाकले गऱ्यो भन्ने कुराहरूलाई कम्पिटिसनले आफै सेल्फ चेकिङ पनि गरिरहेको छ। अब हामीले खोजेको एउटा यो मोनिटरी पोलिसीमा मलाई लागेको सबभन्दा ठुलो कुरो चाहिँ के हो भन्दाखेरि व्यवसायहरूको सबभन्दा ठुलो मौद्रिक नीतिको आधारमा ऱ्याम्प्यान्टली एउटा फाइदा उठाउने भन्ने किसिमको लागि अलिकति त्यो कन्सेप्टलाई तोड्नु जरुरी छ। त्यो बारेमा इन्ट्रेस्ट बढाउ भन्ने होइन, उसले त्यो पाएको चिजलाई चाहिँ फर्दर चाहिँ डाउन द लाइन उपभोक्तालाई कसरी पास अन गरेर भन्ने हेर्नु परेन।
हैन राष्ट्रिय ब्याङ्कले त्यो एउटा चाहिँ मा पोलिसी अलिक स्ट्रङ ल्याए हुन्छ त्यो गर्ने काम पनि हामीले लिनु फेरि राष्ट्रिय ब्याङ्कले हामीले के निर्देश दिन्छ त्यो जुन व्यवसाय व्यापार घटेको छ त्यसको प्रफिट उसले चाहिँ आफ्नो चाहिँ सेल्स प्राइसमा कसरी चाहिँ एउटा इन्डिकेट गरेको छ त्यो पनि हेर्नुपर्छ भनेर भन्नु पनि सक्छ त्यो हामी गर्नु पनि गरौँला हैन त्यो कुनै ठुलो कुरा होइन तर जब इकोनोमीमा चाहिँ त्यत्रो ठुलो इन्ट्रेस्ट रेटमा चलखेल गरेर व्यवसायहरूलाई चाहिँ फाइदा पुर्याउन कोसिस गरिएको छ उसको पेन्डेमिकको चाहिँ इम्प्याक्टलाई कम गर्न कोसिस गरेको छ भने त्यो चिज भनेको डाउन द लाइन तलसम्म जानु पऱ्यो हैन त्यो भोक्टा लेभलसम्म पुग्नु पऱ्यो भनेको एउटा त्यो चिजलाई चाहिँ एउटा एड्रेस गर्नु पऱ्यो भने अर्को कुरा अहिले साँच्चैकै यो जुन 4 सालको मोटिभले के गर्यो भने यो होटलवालाहरू त्यसपछि रेस्टुरेन्ट धेरै इम्प्याक्ट हाइली इम्प्याक्ट परेको पर्टिसिपेटहरूमा राष्ट्रिय ब्याङ्कले 5% ब्याज ल्यायो अनि बाँकी 95%लाई 3-4 वटा इन्स्टलमेन्टमा पैसा उठाउने गरी रिस्केड्युल गर भनेको छ लोनहरूलाई हैन मलाई लाग्छ हामी झन्डै 11-12 अरबकै रिस्केड्युल गरेका छौँ अब त्यो रिस्केड्युल गर्दाखेरि अब भनौँ एउटा कुरा हाँसो त भनौँ है त मसँग 240 अरबको लोन हुँदाखेरि मैले रिस्केड्युल गरेको 11 अरब भनेको चाहिँ त त्यो पनि म सबभन्दा हाइएस्ट हो इन्डस्ट्रीमा रिस्केड्युल गर्ने ब्याङ्कहरू मैले सबभन्दा बढी मैले गरेको त्यसको मैले 55 करोड रुपियाँ मैले प्रोभिजन गरेँ 5%ले तर मेरो आफ्नो ब्यालेन्स सिटको साइजमा पनि त त्यो हारले 5% मात्रै भयो नि भनेको बाँकीले के गर्यो त बाँकी सबै चिज त्यो चाहिँ इम्प्याक्ट नगरेको इन्डस्ट्री हो त भनेको त होइन नि त भनेको त्यो एउटा जनमानसमा अथवा चाहिँ अरूमा जुन किसिमको एवेरनेस आउनु पर्ने हो त्यो एवेरनेस पनि आएको हैन हामीले रिफाइनेन्सको लागि चाहिँ अखबारमै छाप्यौँ रिफाइनेन्स पनि मैले 11-12 अरब मात्रै दिएँ त्यो पनि सबभन्दा हाइएस्ट हो इन्डस्ट्रीमा मैले दिएँ त्यो जो इम्प्याक्ट परेको छ ऊ ब्याङ्कमा आएर मैले पनि रिफाइनेन्स त्यो भन्नु सक्थ्यो नि त ओके अब त्यो चाहिँ पुरा फेज 1 सकिसक्यो अब त्यो रिफाइनेन्स ब्याङ्कहरूले अब सबभन्दा ठुलो कुरा भनेको 1 वर्षको रिफाइनेन्स हो पहिलेदेखि अब आउने चाहिँ साउन्ड चैत वैशाखसम्म त्यो सकिन्छ त्यो सकिसकेपछि अब राष्ट्रिय ब्याङ्कले त्यसलाई फेरि रोल अप नगर्ने हो भनेर मसँग भएको 11 अरबको जुन रिफाइनेन्स छ राष्ट्रिय ब्याङ्क एकैचोटि छुट्टै दियो अब त्यो रिफाइनेन्सको त काम सक्यो अब तिमी पहिले पैसा बुझाऊ अनि मैले 11 अरब रुपियाँ राष्ट्रिय ब्याङ्क एकैचोटि बुझाउनु पर्ने अवस्थामा मेरो लिक्विडिटी इम्प्याक्ट पर्छ हैन अनि त्यो मात्रै होइन कि जो मान्छे रिफाइनेन्समा अलिकति सुविधायुक्त रूपमा बसिसकेको थियो उसले आज 1 वर्ष पुग्ने बित्तिकै त्यसको छायाबाट टाउकोबाट त्यो एउटा प्रोटेक्टिभ एउटा क्याप चाहिँ झिकिदिने हो भने फेरि भोलि समस्या पर्छ कि अहिले पेन्डेमिक सकेको छैन नि त कन्टिन्युटी छ र त्यो भयो भने अर्को कुरा के भने अघि भने जस्तै होटलहरू त जसको चाहिँ इम्प्याक्ट धेरै इम्प्याक्ट परेको थियो 5% को पैसा लिएर जब मैले 95% को इन्ट्रेस्ट ब्याजलाई रोलर गरिदिएँ 4 वटा इन्स्टलमेन्ट तिरेर भनेर त्यो ब्याजको ब्याज चाहिँ लिन पाइएन त्यो पनि लिएन ब्याङ्कहरूले हैन त अब उसले पैसा पनि तिरेन किन भन्दाखेरि 5% चाहिँ जेने किन पैसा तिरेर रिस्केड्युल गर्यो अब अहिलेसम्म होटल खोलेकै छैन भएपछि उसले चाहिँ बाँकीको 95% इन्स्टलमेन्टै तिर्न सकेन उसले 3-4 मा इन्स्टलमेन्ट तिर्छु भनेर मलाई कबुल गरेको थियो नि त राष्ट्रिय ब्याङ्कको नियमअनुसार निर्देशअनुसार त्यो पनि तिर्न सकेन भने यो अहिले बिचको पाकेको ब्याज पनि तिर्न सकेन एनएफआरएस अनुसार हामी लुज गरेकै छैनौँ होइन सबै आएको पाकेको ब्याजलाई पनि आम्दानी गरेर ट्याक्स तिरिरहेको छौँ कहाँ लुज गरेको छु र ब्याङ्कले अनि त्यही बाबुराम भत्तराईले भने जस्तै ब्याङ्कले धेरै नाफा कमायो त्यसका चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब क्यास बेसिसमा गऱ्यो भने हामी त चाहिँ पाटलमा आइसक्यो हाम्रो चाहिँ टोटल नेपाली ब्याङ्किङको एउटा के भन्छ त्यो मेकानिजम भन्नुभन्दा पनि अहिले कुन धरातलमा हामी छौँ त्यो सोध्नुपर्छ साँच्चै होटलहरूलाई र त्यो हाइली इम्प्याक्टेडमा गएको लोनहरू हेर्ने हो भने सायद 20 अरब होला भनौँ न मेरो पनि त सारा पैसा त ट्रेडिङमै छ नि त त्यही इम्पोर्टमै पैसा गरिरहेको छ नि त होइन भन्दाखेरि उनीहरूले पैसा राम्रो तिरिरहेछ म तपाईँलाई भन्छु र अस्ति असारकै कुरा गर्ने हो भने सारा ब्याङ्कहरूको रिकभरी राम्रो छ ट्रेड बिजनेस कारणले सबै ब्याङ्कहरूको इन्डस्ट्रीमा कहाँ छन् भन्ने कुरा हेर्ने हो र अब त्यसमा मेरो म्यानुफ्याक्चरिङ फेसिलिटी हाइड्रोमा गएको पैसा ठुल्ठुलो चाहिँ यो चाहिँ होटलहरूमा गएको पैसाको इन्ट्रेस्ट हुन्छ त्यसले मलाई आम्दानी त भन्न दियो हैन तर त्यसको क्यास नउठेको हुनाले हामी त्यसको चाहिँ इन्ट्रेस्ट सस्पेन्समा जुन छ त्यो बढ्यो हैन अनि इन्ट्रेस्ट सस्पेन्स बढेको सँगसँगै त्यसले डिस्ट्रिब्युटेबल जुन प्रफिट छ त्यो पनि घट्यो हैन यहाँ समस्या कुरा के भयो भने अब मैले क्याल्कुलेसन गर्ने तरिका हो क्या अब कुनै होटलले मलाई चाहिँ आज 5 करोड रुपियाँ ब्याज तिर्नु पर्ने तिरेन हैन 1 करोड मेरो लोन छ क्वार्टरली के दिए पनि 2-2.5 करोड हुन्छ नि त 10 करोड मतलब वर्षको ब्याज बेला पनि 2.5 करोड हुन्छ उसले 1 क्वार्टरको तिरेन 2 क्वार्टरको तिरेन नतिराख्ने मेरो आम्दानी त गयो हैन
अनि मैले रिस्केजको राइट त्यसको 5% 10 लाख रुपियाँ लिएर मैले फेरि त्यसले रिस्केज गरेँ नि हैन मेरो इन्ट्रेस्ट रिसिभेबल बढ्यो सस्पेन्स बढेन क्या हैन त्यो हुँदाखेरि हामी फेरि चाहिँ मलाई तङ्ग्रियो नि ब्यालेन्स सिटमा फेरि के भयो भन्दाखेरि तङ्ग्रिएको देखियो यो सबै इम्प्याक्ट हेर्ने हो भने ब्याङ्किङ सेक्टर राम्रो हातमा छैन एउटा कुरा सोच्ने तरिका मात्रै फरक हो ब्याङ्कहरूको लागि पुँजी जहिले पनि आवश्यक छ किनभने विदाउट पुँजी त ऊ ग्रो नै गर्न सक्दैन हाम्रो जति पनि बिजनेस छ त्यो चाहिँ पुँजीको ग्रोथ सँगसँगै टाइप छ भन्ने हुनाले कसैले चाहिँ आफ्नो बिजनेस ग्रो गरिराखेको अवस्थामा राष्ट्रिय ब्याङ्कले निर्देशानुसार मैले पुँजी पुर्याउनु पर्छ भनेपछि म पुँजी पुर्याउँछु नि त हैन र एउटा कुरा यहाँ के हो भने जहिले पनि मलाई लागेको खड्का लागेको हामीले जुन इन्ट्रेस्ट रेटको रूपमा हामी अगाडि बढ्छौँ हैन त्यो हिसाबमा चाहिँ मैले कति प्रफिट कमाउन सक्छ अब ब्याङ्कले चाहिँ एउटा हरेक वर्ष 10% मात्रै तपाईँले बिजनेस ग्रोथको एउटा आकलन गर्नुभएको छ 10% क्वाइट नर्मल 10% त मेरो क्यास त हरेक वर्ष बढ्नु पऱ्यो नि क्यापिटल माने अब त्यो क्यापिटल मैले बढाउँदाखेरि म त दुईवटा उपाय छन् एउटा मैले कन्टिन्युस रूपमा आफ्नो प्रफिट फ्लो ब्याक गर्नु पऱ्यो हैन प्रफिट कमाएर 10% फ्लो ब्याक गरेर जानु पऱ्यो सो द्याट यु क्यान सस्टेन द बिजनेस ग्रोथ अदरवाइज मेरो बिजनेसले सस्टेन गर्न सकेन नाफाले सस्टेन गर्न सकेन भने म फेरि सेयर लुका गरेर मैले पैसा हाल्दा भन्नु पऱ्यो अर्थात् त्यो दुईवटा नै अथवा म बिजनेसलाई हात खुट्टा बनाएर चुप्लाई बस्ने हो तपाईँ कुन बाटो तपाईँ अपनाउन चाहनुहुन्छ राष्ट्रिय ब्याङ्कले क्यापिटल बढाउने भन्ने हिसाबको लागि त्यस्तो केही कुरा ठुलो अहिले सोच लिनु पर्ला जस्तो मलाई लागिरहेको छैन तपाईँले भने जस्तै होइन अब मर्जरकै कारणलाई अथवा मर्जरी गराउनुको लागि क्यापिटल चाहिँ एउटा उपाय हुनसक्छ त्यसलाई क्यापिटल बढाएर यिनीहरूलाई अलिकति प्रेसरमा राखौँ होइन अब पहिले 8 अरब पुऱ्याउँदाखेरि पनि प्रेसरमा राखेको भएर ब्याङ्क 8 अरब झरिहाल्थ्यो नि त होइन त्यस बेला राइट इस्यु गर्न छुट दिएको भनेर नझरेर हो नि राष्ट्रिय ब्याङ्कले यसमा चाहिँ कस्तो किसिमको पोलिसी लिन्छ मलाई थाहा छैन तर मर्जरको लागि क्यापिटल एउटा उपाय लिनुपर्छ जस्तो मलाई लागिरहेको छैन यस्तो कुरामा चाहिँ मतलब पैसा असुल गर्दाखेरि पनि तिमीहरूले चाहिँ कहाँबाट नाफा आयो भन्ने कुरा त राष्ट्रिय ब्याङ्कले त्यो सोचेन नि तर कुरा के त्यो नहुँदा पनि एउटा कुरा राम्रो पोलिसी के आयो भन्दाखेरि क्यास डिभिडेन्डमा अलिक अङ्कुश लगायो भन्दा जति कमाएको छ सबै फ्लो ब्याक भएपछि क्यापिटलकै रूपमा बस्यो त्यसले गर्दाखेरि मेरो सस्टेनेबिलिटी क्यापेसिटी बढ्यो नि त ब्याङ्कको हैन भोलि लस सस्टेन गर्न सक्ने क्यापेसिटी बढ्यो अब फेरि यसपालि अब गुड लोन रेट 0.3 चाहिँ फेरि बढाइदियो प्रोभिजन त्यो इन्डाइरेक्टली ब्याङ्कको सस्टेनेबिलिटी कसरी बढाउन सकिन्छ भन्ने कुरा राष्ट्रिय ब्याङ्कले निरन्तर त्यसमा लागिराखेकै छ त्यहाँ ब्याङ्कको फाइनेन्सियल हेल्थ राम्रो भएको कारण पनि त्यही हो मर्जको कारणले क्यापिटल बढ्यो बिचमा चाहिँ मलाई लाग्छ ग्लोबलले अरू ब्याङ्कले जति ग्लोबलले चाहिँ त्यो राइट इस्यु कहिले पनि गरेन हैन क्यापिटल जुन हिसाबले मर्ज भएको इन्स्टिट्युसनको आधारमा क्यापिटल बढाएर बिजनेस पनि बढाउन लगेको छ भने जति बिजनेस चाहिँ हामीले एटेन्ड गऱ्यौँ त्यसको लागि चाहिँ क्यापिटल पनि त्यही हिसाबले बढेको पनि हिसाब छ त्यो मर्जको एउटा सिनर्जीको सबभन्दा ठुलो पाटो त्यो हो भने अब बढेको इन्स्टिट्युसनलाई तपाईँले कसरी सम्हालेर जानुभएको छन् भन्ने हिसाब गर्दाखेरि पनि मर्जरमा जहिले पनि एउटै मात्र कुरा म देख्छु बिजनेस भनेको चिज त यो क्लासमा ब्याङ्कमा काम गर्ने पनि त्यही हो अर्को ब्याङ्कमा काम गर्ने पनि त्यही हो नम्बरले किन जुन किसिमको हाम्रो बिजनेसको अहिलेको मेकानिजम छ बिजनेसको जुन पाटो छ गर्ने तौर तरिका जुन छ अब आज कमर्सियल ब्याङ्कहरू भेर बस्दाखेरि म यो क्लासको चाहिँ म 5-6 अरबको पैसा पनि दिन्छु तल गएर म चाहिँ 1 लाखको पैसा पनि दिन्छु मेरो गाउँमा चाहिँ भेरको ब्रान्चहरूले 6 अरब 5 अरब 50 करोड गर्दैन नि त हैन भन्दाखेरि हामी त्यस्तो किसिमको चाहिँ ब्लेन्डेड ब्यालेन्स सिटमा काम गर्छौँ नि हैन 1 लाखदेखि अरबसम्मको लोन पोर्टफोलियो हामी ह्यान्डल गर्छौँ भन्दाखेरि त्यो नेपालको इकोनोमीको साइजले मागे अनुसारको त्यो लोकल मार्केटले मागे अनुसारको कसरी ब्याङ्किङ सुविधा दिन सक्छौँ भन्ने कुराहरूलाई चाहिँ ब्याङ्क म्यानेजमेन्टले कसरी हेर्छ त्यसमा फरक पर्छ द्याट्स वाइ यु ग्रो एज वेल दोस्रो कुरा भनेको चाहिँ अब विभिन्न किसिमको अर्गनाइजेसनको कल्चरबाट हाम्रो एउटै छाता पनि आउँदाखेरि त्यो विभिन्न कल्चरहरू चाहिँ त्यहाँ कायम बाँकिरह्यो भने त्यहाँ समस्या हुन्छ अब कल्चरल डिफ्रेन्सलाई चाहिँ कसरी एउटा समेटेर त्यसलाई चाहिँ एड्रेस गरेर कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ अनि तपाईँको रोल आउँछ कि त्यो होइन त्यो भनेको म एउटा कुरा के विश्वास गर्छु भने एकजना चाहिँ कुनै पनि स्टाफ ग्लोबलमा काम गरिरहेछ ऊ आफै राइटिङ दिएर अर्को बी भन्ने ब्याङ्कमा गयो त्यहाँ जाँदाखेरि ऊ चाहिँ त्यो कल्चरमा थाल्नुलाई आफै कोसिस गर्छ नि उसले थाल्नुमै थाल्छ किन ब्याङ्किङ सेक्टरमा जति टर्न आउट हुन्छ नि मान्छेहरू सबै ठाउँमा गइरहेछन् अर्को ब्याङ्कमा गएर ऊ चाहिँ त्यसै आफूले कल्चर थालेर त्यो ब्याङ्कलाई चाहिँ एउटा राम्रोसँग सर्भिस दिनु उसलाई सकिरहेको रहेछ नि त त्यही हिसाबमा अगाडि बढिरहेछ भने यहाँ फरक के मात्र पऱ्यो मर्जर हुने बित्तिकै मैले चाहिँ पुरै संस्थाकै सबै कर्मचारी यसले चाहिँ 500-700 कर्मचारी आउँदाखेरि अब रिटेन्सन कर्मचारी आउँदाखेरि कल्चरको डिफ्रेन्सेस त्यहाँ सुरु भयो क्या
एकजना आएको भए ऊ आफै थाल्थ्यो कल्चरमा। अब 200 जना आइसकेको छ, मैले थाल्नु पऱ्यो भनेर होइन। अब अलिकति त्यसलाई चाहिँ समय दिएर यिनीहरूको कल्चरल म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले राम्रो व्यवस्थापन गर्न सक्यो भने म चाहिँ नट ए प्रब्लम होइन। त्यो किन घटेको छ मैले तपाईँलाई भन्दैछु र, त्यो भनेको आज आउने बित्तिकै मैले भोलि त्यो 200-250 मान्छे म कहाँ बढी भयो सेन्ट्रल अफिसको भनेर म काट्न सक्दैन। वान, त्यसलाई एक्टिभेट गर्नलाई मैले बिजनेस एक्सपान्सन गरेर उसलाई एक्टिभेट गर्दै जानुपर्छ होइन। अर्को कुरा के हो भन्दाखेरि तपाईँले भन्यो नि सिनियर लेभलमा त खासै असर गरेन। अब जुन ठाउँमा जुन चाहिँ मेरो घरहरू लिइरहेको त्यो भाडा पनि घट्यो। र समस्या के भयो भन्दाखेरि जुन कर्पोरेटको मान्छे आएको छ उसले राख्ने त्यो घर भाडा अहिले पनि कन्टिन्यू भइरहेको छ नि त भनेको। यो सबै चिज भनेको इट विल बी अल बेनिफिसियल विदिन द पिरियड अफ नेक्स्ट 2 इयर्स हो। मर्जर गरेको 2 वर्षभित्र त्यो सबैलाई म्यानेज गरेर जाँदाखेरि मान्छेहरू पनि त्यही हिसाबले एक्टिभिटी हुँदै जान्छ भनेको। बिजनेस एक्सपान्सनले त्यसलाई एकोमोडेट गर्न सक्नु पऱ्यो होइन। हिजो चाहिँ मतलब जति मान्छे थियो त्यो मान्छे मकान डबल भयो, अब त्यसलाई चाहिँ मैले डबल भएको मान्छेलाई एकोमोडेट गर्नुलाई त मेरो बिजनेस साइज गर्नु पऱ्यो। हामी अहिले त्यही एक्सर्साइजमा छौँ। हामी कुरा के गरेका छौँ भने 2025 सम्ममा म ब्याङ्कको साइज डबल हुन्छ होइन। तर म्यान पावर कहिलेको डेटको तुलनामा यो अस्तिको गएको असार योभन्दा पहिले जति पनि बाहिर ब्रान्चहरू खुलेको थियो नि, राष्ट्रिय ब्याङ्ककै पोलिसी अनुसार चाहिँ बाहिर 2+2+1 खोलेपछि नेपाल काठमाडौँ खोल्न पाइने भन्ने आधारमा 13वटा ब्याङ्कको लागि हामी एलिजिबल थियौँ ब्रान्चको लागि। त्यही हिसाबले राष्ट्रिय ब्याङ्कले स्वीकृति दिएर खोलेको। तराईमा पहाडमा हिमालमा जुन किसिमको ब्रान्चको एक्सपान्सन आफ्नो ठाउँमा छँदैछ। तर काठमाडौँमा अब मेरो ब्रान्च पुग्यो भनेर भन्न सक्ने अवस्था हुँदैन क्या कहिले पनि। काठमाडौँ भनेको 3 नम्बर प्रदेश भन्ने यस्तो ठाउँ हो जहाँ टोटल ब्याङ्कको 60% बिजनेस हुन्छ होइन। अब अहिले काठमाडौँमा चाहिँ सबै ठाउँमा जुन हिसाबले जनसङ्ख्या बढोत्तरीमा भएको छ, जहाँ पनि कस्तो सिचुएसन भयो भन्दाखेरि एउटा टोलमा मेरो त्यहाँ ब्रान्च भएन भने त्यो उसले चाहिँ 2टा टोल चाहिँ नागेर गरेर डिपोजिट गर्न आउने चान्सेस कम भयो क्या अहिले यहाँ। सबै ब्याङ्कले ब्रान्च खोलेको छ, घर घरमा ब्रान्च जस्तै हुन लागिसकेको छ नि त। त्यो हुँदाखेरि मैले आफ्नो जुन किसिमको एउटा डिपोजिट ग्रोथ स्ट्रेटेजी लिँदाखेरि त्यो डिपोजिट कलेक्सन सेन्टरको लागि भए पनि मलाई ब्रान्च चाहिन्छ पकेटमा। सेभिङ्स डिपोजिट बढाउने वी आर द बिगेस्ट ब्याङ्क। हाम्रो अहिले पनि हेर्ने हो भने मेरो इन्स्टिट्युसनल डिपोजिट भनेको मेरो 32 पनि छैन। राष्ट्रिय ब्याङ्कले 50% जान पाइन्छ भनेको छ नि त। त्यो लेभलमा हामी रिटेल भएर बसिरहेका छौँ होइन। पोहोर साल हाम्रो 50 अरबको डिपोजिट बढेको मध्ये 25 अरब मेरो सेभिङ बढाएको छ। र अहिले हामी वाणिज्य ब्याङ्क भन्दा एक स्टेप मात्र पछाडि छौँ क्या टोटल सेभिङ्स डिपोजिटमा। आज मेरो सेभिङ्स डिपोजिट 102 अरब सेभिङ्स डिपोजिट मात्रै भनेको। यो जुन किसिमको एउटा रिटेलमा हामी ग्रो गर्न सकिरहेका छौँ त्यही ग्रोथ चाहिँ मेन्टेन गर्न सक्नुपर्छ भन्ने कुरा लाग्छ एउटा कुरा। दोस्रो कुरा लेन्डिङ पोर्टफोलियोमा हाम्रो अहिले रिटेल र कर्पोरेटमा 40-60 को भनेको 40% कर्पोरेटमा र प्रोजेक्ट र 60% मेरो रिटेलमा छ। त्यही प्रोपोर्सनलाई हामी कन्टिन्यू गर्छौँ भन्ने कुरा लागेको छ। अनि हामीले ब्रान्चहरूमा चाहिँ जुन किसिमको टार्गेट दिँदाखेरि पनि अन्य त्यही हो। कर्पोरेट ब्याङ्क ब्रान्चेसहरूले मात्रै ह्यान्डल गर्छ, बाँकी सबै ब्रान्चहरूले एसएमई नै ह्यान्डल गर्छ। डिजिटाइजेसन हामी अहिले फिनाकल 10मा यही एप्रिल जान्छौँ होला होइन। सबै प्रिपरेसन भइसकेका छन्। मैले तपाईँले भने मेरो आइटीले डिजिटल डिपार्टमेन्ट छुट्टै छ। हरेक चिजमा डिजिटाइजेसनमा उनको स्टडी, हरेक डिपार्टमेन्टको अटोमेसनमा स्टडी त्यो चाहिँ फुल प्लेजेडमा छन् होइन। कुनै पनि चिज डिजिटल प्रडक्टहरू हामी कहाँ नगएको भन्ने कुरा छैन। नयाँ प्रडक्ट पनि आउने गरेको छन्। हामी आफ्नै आइएमई ग्रुपमै पनि अहिले एउटा स्विफ्ट टेक्नोलोजी छन्, एससिटी पनि छन् होइन। त्यो अनुसार उसले पनि हेल्प गर्छ डिजिटाइजेसनमा ब्याङ्किङको। त्यो अनुसार चाहिँ फिनटेकमा अरू इन्टरनेसनल ब्याङ्कहरूले दिइराखेको चाहिँ जुन सर्भिसेसहरू अथवा चाहिँ प्रडक्टहरू जुन छन् त्यसलाई पनि आत्मसात गरेर नेपालीमै जनमानसमा तपाईँले डिजिटल ब्याङ्किङै कसरी गर्ने भन्ने कुरा सिकाएर हामी अगाडि बढ्छौँ। यहीँ हुँदाखेरि हामीले आइएमएफ फाइनेन्सलाई लियौँ। नेपालको हिस्ट्रीमा होला 105 रुपियाँ दिएको हामीले हो। त्यो किन दिएको भन्दाखेरि त्यो लिएपछि जुन किसिमको डिपोजिटको कम्पोजिसनमा चेन्ज भएर गयो नि, त्यो आजसम्म ग्लोबललाई त्यही रूपमा चाहिँ पछ्याउनलाई हामीले सहयोग भइरहेछ भनेको। त्यसपछि 105 दिएको त वाज क्वाइट जस्टिफाइड। तर कमर्सियल ट्रस्ट आउँदाखेरि उसको कर्पोरेट बिजनेस बढ्दा आयो, कर्पोरेट डिपोजिट बढ्दा आयो। त्यसलाई फेरि चाहिँ हामीले रिटेलमा चाहिँ लिएर चाहिँ एक्सर्साइज गर्नु पऱ्यो होइन। त्यो भनेको चाहिँ एकचोटि थ्रो ब्याङ्कहरू आउने भन्ने बित्तिकै मेरो ब्यालेन्स सिटको कम्पोजिसनलाई चेन्ज गर्छ क्या होइन। त्यो कम्पोजिसनलाई चेन्ज गरेको चिजलाई फेरि सुचारू रूपमा चाहिँ किन रिटेलमा नगएको सुखै छैन। लोन पनि एसएमई नै हो, डिपोजिट पनि रिटेलै हो। आज ग्लोबलको रिटेलको डिपोजिट राम्रो भएको हुनाले हाम्रो बेस रेट कम भयो होइन। हामीसँगै साइजमा सँगसँगै आएको ब्याङ्कहरू आज बेस रेट चाहिँ 7.5-8 हुँदाखेरि हामी उनीहरूभन्दा 1% मुनि किन बस्न सकिरहेका छौँ भन्दाखेरि हाम्रो रिटेल डिपोजिट बेस राम्रो छ
त्यो रिटेल डिपोजिट बेस चाहिँ अब जनता ब्याङ्क आएर चाहिँ रिटेलको डिपोजिट बेस भएर राम्रो भएको भने भने नि त्यो जुन किसिमको फेरि उहाँ आइसकेपछि पनि त्यही ब्रान्चेसहरूलाई पनि हामीले रिटेल डिपोजिटको जुन हाम्रो कल्चर जुन छ त्यही कल्चरमा हाम्रो ब्रान्चेसहरूलाई कसरी अगाडि डोराउन सकिन्छ भन्ने कुरामा त्यसमा सक्सेस हो नि त स्टोरी त। मेरो बेस रेट कम छ, लोन चाहिँ सस्तो न सस्तो पाएछ होइन। अब ग्राहकहरूलाई पनि जुन हिसाबले हामीले रेगुलर रूपमा एउटा इन्ट्रेस्टले सर्भिस गर्नुको लागि हामी एउटा सस्टेनेबल जुन ब्याङ्किङ गरिरहेको छ नि त्यसमा चाहिँ जस्तै कसैले चाहिँ एकैचोटि इन्ट्रेस्ट रेट 9% परेर भोलि 2%मा उठाएको परेर हामी गरिरहेको छैनौँ। सस्टेन रूपमा गएको हुनाले कन्फिडेन्स चाहिँ बढेको छ। हिजो ग्लोबल एक्लै हुँदाखेरिको सिचुएसन र झन्डा एक्लै हुँदाखेरि सिचुएसन भन्दा त दुईवटा मर्ज भएपछि स्टकमा राम्रो प्राइसको रिफ्लेक्सन पनि राम्रै भएछ होइन। हिजो झन्डा हुँदाखेरि सायद 300-400 थियो होला, ग्लोबल हुँदाखेरि पनि 400 हिसाबमा आसपास थियो, आज 500 पुगेको छ नि झन् 400 हिसाबले। एउटा कुरा अहिले ब्याङ्किङले दिन सक्ने जुन रिटर्न जुन छ त्यो ओभरअल रूपमा चाहिँ त्यो धेरै ठुलो चेन्ज चाहिँ हुँदैन। अब सिभिलले चाहिँ 10 दियो भने म 20 दिउँला र 15-16 दिउँला, त्यति डिफ्रेन्स त हो नि। त किन जुन किसिमको ग्रोथलाई पनि सस्टेन गरेर कसरी अगाडि बढ्ने भनेको इज मोर इम्पोर्टेन्ट है। त्यो हरेक कुराको लागि प्यारामिटरमा तपाईँले मैले कति पैसा कहाँ फायर गर्यो, कति पैसा कहाँ गर्यो, यसले के पायो भनेर जाने हो भने त्यो ब्याङ्किङ इन्डस्ट्रीको चाहिँ ग्रोथको प्यारामिटर त्यो होइन। ब्याङ्किङ सेक्टरको ग्रोथको प्यारामिटर भने तपाईँ यो इकोनोमीमा कसरी सस्टेन हुन चाहनुहुन्छ र सस्टेन भइरहनु भएको छ, द्याट इज मोर इम्पोर्टेन्ट। भोलि यस्तो किसिमको पेन्डेमिक आएको बेलामा नेपाली ब्याङ्किङ सेक्टरले जुन ठेकेर बसेको छ द्याट इज मोर इम्पोर्टेन्ट होइन। अनि त्यो कुरोलाई त हामी सबैले त एउटा ब्याङ्किङ सेक्टरलाई एउटा नेपालमा कर्पोरेट गभर्नेन्सको लागि जुन किसिमको कन्ट्रिब्युसन ब्याङ्किङ सेक्टरले गरेको छ, फिनान्सियल सेक्टरले भन्छु म, त्यो चिजबाट चाहिँ सबैले एप्रिसिएट गर्नुपर्छ नि त। नेपालको इकोनोमी साइज जुन बढ्दै गएको छ नि त्यसले गर्दाखेरि सानसानो ब्याङ्कहरूको हिसाबमा मैले मार्केटमा राम्रो प्ले गर्न सक्दैन होइन। म ठुलो साइज भएर गइसकेपछि आज एउटा तपाईँलाई भनौँ हामी चाहिँ अहिले 6-7 अरबको पनि एउटा ग्रुपलाई अथवा सिङ्गल पार्टीले 8 अरबसम्म दिँदाखेरि पनि हामी गर्न सक्छौँ। हिजो 50 करोडको लोन दिने बेलामा कन्सोर्सियम खोजिदिन्थ्यो हुन्थ्यो। त्यो भनेको नेपाली साइज ग्रो भए जस्तै ब्याङ्कको साइज पनि ग्रो भएको अवस्थामा एउटै ब्याङ्कमा त्यो किसिमको एउटा बिजनेसको चाहिँ एउटा धान्न सक्ने सस्टेन गर्न सक्ने क्यापेसिटी बढेको छ भन्दा हामी त इन्टरनेसनल ब्याङ्कको रूपमा कम्पिटिसन गर्न सक्छौँ नि। बढेको छ, व्यापारी थुप्रै बढेको छ, ऋणहरूको साइज भन्दा पनि एसएमएको आफ्नो ठाउँमा भए तापनि अरू जुन किसिमको एउटा कर्पोरेट साइज धेरै बढ्यो। तपाईँ भन्नु अहिले मोटरसाइकल बेच्ने मात्रै मान्छे कर्पोरेटले कति पैसा मतलब तौरमा गर्छ होला? 8-9 अर्ब त मैले बजाजको नै हेरेको भनेपछि पहिले मैले त्यो थाहा पाएँ नि त होइन। त्यो किसिमको हरेक एउटा होम्स्टे सिमेन्टको चाहिँ कति होला थाहा छैन, तपाईँ भन्दैन होइन। त्यो तपाईँले भनेको एउटा सिमेन्टमा 5 अरब भनेको मान्छेहरूको बिजनेस साइज बढी 20 अरब पुग्न लागिसक्यो भनेको त्यही हिसाबले हाम्रो इकोनोमीमा कन्स्ट्रक्सन पनि त्यही हिसाबले भइरहेको छ नि त, बढेको भने जसको भनेको हिजो चाहिँ जुन किसिमको बिजनेस गरिरहेको थियो मान्छेहरूमा चाहिँ जुन किसिमको एउटा कन्स्ट्रक्सनमा गइरहेको थियो, अब आज चाहिँ त्यत्रो ठुल्ठुलो चाहिँ मतलब इन्डस्ट्रीहरू आएर छन्, बुलेटको त्यही सिमेन्टको त्यतिकै आएर छन् भनेपछि त इकोनोमीमा कन्स्ट्रक्सनको जुन बुम भएर चाहिँ त्यसले गर्दाखेरि मान्छेको पर्चेज क्यापेसिटी बढ्छ, कामहरू गरेछ। मैले देखेको अलिकति फरकपन के छ भने नि फाइनेन्स सेक्टर पब्लिक भएर पर्छ। आज मैले पब्लिक भयो भन्नेमा पब्लिकको सबै मान्छे गरेर म्यानेज गर्ने चिज त होइन नि होइन। तर पब्लिकमा चाहिँ म जानु नजानु एउटा फिनान्सियल डिसिप्लिनले मेन्टेन गर्छ। तपाईँले भन्नुभयो भने म प्राइभेट सेक्टरको छु, फ्यामिली एफेयरमा छु, मैले त्यो पब्लिकसँग कसैले मैले क्वेसन फेसै गर्नु पर्दैन भन्दाखेरि मेरो फिनान्सियल डिसिप्लिनमा अलिकति तलमाथि हुनसक्छ। जब म पब्लिक हुन्छ एजिएम गर्नुपर्छ, एजिएममा कोही नभए पनि 10 पैसाहरूलाई पनि यो के भएको भनेर सोध्ने क्वेसन आउँछ नि त। त्यसले गर्दाखेरि प्रायः जस्तो चाहिँ मतलब पब्लिकमै गएको इन्स्टिट्युसनहरू भयो भने हाम्रो कन्फिडेन्स लेभल उहाँहरूसँग कुरा गर्ने कन्फिडेन्स लेभल चाहिँ बढ्छ। त्यो चाहिँ पक्कै हो।